दर्शकवृन्द नमस्कार। कृषि सन्देश युट्युब च्यानलमा तपाईलाई हार्दिक स्वागत छ। यस च्यानलमा हामी कृषिसँग सम्बन्धित सम्पूर्ण जानकारी लिएर आउने गर्दछौँ। आउनुहोस् दर्शकवृन्द, अब लागौं आजको विषयवस्तुतर्फ। दर्शकवृन्द, आजको भिडियोमा म तपाईहरूलाई परवल खेती सम्बन्धी जानकारी गराउँदैछु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक, शेयर र कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै प्रकारका अन्य कृषि सम्बन्धी भिडियो तपाईँ हेर्न चाहनुहुन्छ भने पनि तपाईले यो च्यानललाई सब्स्क्राइब गरेर हाम्रो मनोबल बढाउन सक्नुहुनेछ। दर्शकवृन्द, अब कुरा गरौं परवल खेतीको बारेमा। परवल खेती भन्ने बित्तिकै हामी सबैलाई थाहा भएकै कुरा हो, परवललाई बहुवर्षीय बालीको रूपमा लिन सकिन्छ। परवल खेती एकपटक गरेपछि यसबाट 4-5 वर्षसम्म आम्दानी लिन सकिन्छ। परवलको माग दिन प्रतिदिन बढ्दै गइरहेकाले यसको खेती गर्ने किसानहरूको पनि दैनिक आम्दानीको स्रोत राम्रोसँग बढेको देखिन्छ। यसलाई तरकारीको राजा पनि भनिन्छ। सजिलै पच्ने तरकारीको रूपमा परवललाई लिइन्छ। परवलले दिमाग तथा मुटुका रोगीहरूको लागि फाइदा पुर्याउँदछ। दिमाग तथा मुटुका रोगी भएका व्यक्तिहरूले यसको तरकारी खानु धेरै फाइदाजनक छ। यसले रक्त सञ्चारलाई सन्तुलनमा ल्याउने काम पनि गर्दछ। त्यस्तै गरी लामो समयसम्म भण्डारण गर्न सकिने परवल ग्यास्ट्रिक रोगीहरूले झोल तरकारी बनाएर खाँदा राम्रो हुन्छ। यसमा प्रोटिन, भिटामिन ए र भिटामिन सी, क्याल्सियम तथा फलाम तत्व प्रशस्त रूपमा पाइन्छ। त्यस्तै गरी दर्शकवृन्द, अब परवल खेती गर्नको लागि हावापानी कस्तो चाहिन्छ भने परवल खेतीका लागि ओसिलो हावापानी उपयुक्त मानिन्छ। प्रशस्त वर्षा हुने, तुषारो कम पर्ने, गर्मी र ओसिलो क्षेत्रमा यसको खेती सफलतापूर्वक गर्न सकिन्छ। नेपालको तराई तथा भित्री मधेसमा यसको खेती राम्रोसँग गर्न सकिन्छ। यसको बोट शरद तथा वसन्त ऋतुमा सुसुप्त अवस्थामा रहन्छ र तापक्रम बढ्न थालेपछि पलाउन थाल्दछ। असोज कार्तिकसम्ममा परवल खेती गर्नु राम्रो मानिन्छ। विशेष गरी तपाईँ परवल खेती गर्ने सोचाइमा हुनुहुन्छ भने तपाईले जमिन तयारी गरेर माटो परीक्षण गरिसकेपछि असोजदेखि कार्तिकसम्मको समयमा यसको खेती गर्नुभयो भने राम्रोसँग आर्थिक लाभ लिन सक्नुहुनेछ। अब परवल खेतीको लागि कस्तो खालको माटो चाहिन्छ भने दर्शकवृन्द, प्राय सबै प्रकारको माटोमा यसको खेती गर्न सकिने भए पनि चिम्टाइलो माटोमा पनि खासै राम्रो हुँदैन। प्रशस्त रूपमा प्राङ्गारिक पदार्थ भएको बुरबुराउँदो बलौटे दोमट माटो यसको लागि धेरै राम्रो मानिन्छ। माटो पानी निकासको राम्रो व्यवस्था भएको हुनु पर्दछ। त्यस्तै गरी अब परवल खेतीको लागि आवश्यक मलको कुरा गर्नुपर्दा राम्रोसँग पाकेको गोबर वा कम्पोस्ट मल 1 टन अर्थात् करिब 1500 किलो जति आवश्यक पर्दछ। त्यस्तै गरी आवश्यकता अनुसार तपाईले जग्गामा प्राङ्गारिक पदार्थ अथवा कम्पोस्ट मलको चाहिँ आफैले आवश्यकता अनुसार हेरेर प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै अन्य मलको हकमा 2 किलो नाइट्रोजन, 2 किलो फस्फोरस र 2 किलो पोटासको आवश्यकता पर्दछ। मलको प्रयोग गर्दा प्रति खाडल पाकेको गोबर वा कम्पोस्ट मल करिब 1 किलो, अन्य मलहरू 10-10 ग्रामका दरले आवश्यकता पर्दछ। दोस्रो वर्षमा नयाँ टुसा आउने समय पारेर प्रति बोट 10 ग्राम युरिया र 2 किलो गोबर मलको आवश्यकता पर्दछ। माटो चिम्टाइलो तथा कडा छ भने 3 भाग गोबर मल, 2 भाग माटो तथा 2 भाग बालुवा मिसाइदिनुपर्छ। त्यस्तै गरी जग्गा तयारी गर्दा परवल खेतीका लागि प्रयोग गर्ने जग्गा सकेसम्म अग्लो हुनु पर्दछ। परवल खेती गर्ने जग्गालाई 3-4 पटकसम्म गहिरोसँग खनजोत गर्नु पर्दछ। त्यस्तै गरी चैत्र वैशाखमा जोत्दा माटोमा भएको खुम्रे तथा रातो कमिला मार्नुको साथै माटो पनि पाक्दछ। जग्गा राम्रोसँग खनजोत गरिसकेपछि मात्रै तपाईले जग्गा सम्माउनु पर्दछ। त्यसपछि लाइनको दूरी करिब 1.5 देखि 2 मिटर र बोटको दूरी 1.5 मिटर जति राखेर खाल्डो बनाउनु पर्दछ। खाल्डो खन्दा 2 फिट गहिरो र 1 फिट गोलाइ भएको खाल्डो तयार गर्नु पर्दछ। अब रोप्ने तरिकाको बारेमा तपाईहरुलाई जानकारी गराउनु पर्दा दर्शकवृन्द, प्रति खाडलमा अहिले भर्खरै मैले जानकारी गराए अनुसारको मल राम्रोसँग तपाईले हाल्नु पर्दछ। त्यसपछि परवल खेती गरिरहेको राम्रो बोटको हाँगा करिब 50 सेन्टिमिटर जति काटेर गोलो बनाई बिडा बटारे जस्तो गरेर बटार्नु पर्छ। गोलाइ करिब 50 सेन्टिमिटरको हुनु पर्दछ। प्रत्येक लहरामा गाँठाहरू प्रशस्त हुनु पर्दछ। त्यसपछि काटेको दुवै टुप्पो 10 देखि 15 सेन्टिमिटर माटो भन्दा बाहिर पर्ने गरेर करिब 10 सेन्टिमिटर गहिरो गरेर रोप्नु पर्दछ। यसरी रोपेको हाँगाले केही दिनमा जरा हाल्न थाल्दछ।
चल्दछ र जमिन भन्दा माथि देखिएका हाँगाबाट नयाँ टुसाहरू पलाउन थाल्छन्। यसरी तपाईले परवलको खेती गर्न सक्नुहुन्छ। अब परवल रोप्दाखेरि प्रतिरोपनी 150 देखि 200 वटा यस्ता टुक्राहरूको आवश्यकता पर्दछ। यसमा भाले फुलो र पोथी फुल छुट्टा छुट्टै बोटमा हुने भएकाले 20 वटा पोथी बोटको बीचमा कम्तीमा एउटा भाले बोट रोप्नु पर्दछ। यसो गर्दा परागसिंचन हुन पाउँछ र उत्पादन वृद्धि हुन्छ। बिउबाट पनि परवल खेती गर्न सकिन्छ, तर यसरी खेती गर्दा उत्पादन कम हुने, बेर्नाहरू ढिलो तयार हुने, फुल्नुभन्दा अगाडि भाले पोथी बिरुवा छुट्याउन गाह्रो हुने, भाले बोटको संख्या बढी हुने आदि समस्याहरू उत्पादन हुन्छन्। त्यसैले तपाईले बिउबाट परवल खेती गर्नुभन्दा पनि यसको डाँठबाट अथवा यसको काण्डबाट चाहिँ यसको बिरुवाहरू निकालेर खेती गर्न सक्नुहुन्छ। अब परवल खेती गर्नको लागि परवलका जातहरूको बारेमा तपाईहरुलाई केही सामान्य जानकारी गराउँदा, नेपालको बजारमा सेतो धर्सो भएको लामो, हरियो गोलो तथा सेतो धर्सो भएको हरियो गोलो परवलहरू पाइन्छ। नेपालमा कृषि विकास विभागबाट खासै सिफारिस गरिएका जातहरू त छैनन्। भारतबाट उत्तर पूर्वी प्रदेशका लागि केही उन्नत जातहरू निकालिएका छन्, जुन नेपालमा पनि राम्रोसँग गर्न सकिन्छ। ती जातहरूको बारेमा जानकारी गराउनु पर्दा म तपाईहरुलाई यतिखेर फैजाबाद परवलको बारेमा जानकारी गराउन चाहन्छु। यो फैजाबाद परवल भनेको चाहिँ कस्तो हो भने, एउटा फलको तौल करिब 20 देखि 30 ग्राम सम्मको हुन्छ। यसको फलको आकार सेतो धर्सो भएको हरियो गोलो हुन्छ। त्यस्तै गरी अर्को रहेको छ फैजाबाद परवल 3 भन्ने रहेको छ। यो जातको परवल एउटा फलको तौल करिब 20 देखि 30 ग्रामको र 6 देखि 8 सेन्टिमिटर लामो हुन्छ। यसको आकार लामो हुन्छ। त्यस्तै गरी यो जातको परवल मोटो तथा हरियो र चिल्लो आकारको हुन्छ। त्यस्तै गरी अर्को रहेको छ फैजाबाद 4 भन्ने रहेको छ। यसको तौल 20 देखि 25 ग्रामको हुन्छ। यसको फलको आकार लामो, मोटो, हरियो तथा चिल्लो खालको चाहिँ हुन्छ। यस्तै गरी विभिन्न जातका परवलहरू रहेका छन्। तपाईले आफूलाई उपयुक्त लाग्ने जातको चाहिँ खेती गर्न सक्नुहुन्छ। अब सिंचाई तथा गोडमेलको कुरा गर्नुपर्दा, लहरा रोपिसकेपछि चिस्यान कायम हुने गरी सिंचाई गरिरहनु पर्छ। समय समयमा तपाईले परवल खेतीमा सिंचाई गरिरहन सक्नुहुन्छ। त्यस्तै गरी 60 सेन्टिमिटर भन्दा माथि हाँगा निस्किएपछि सिंचाई गर्नु पर्दैन। धेरै नै सुक्खा भयो भने जरा भिज्ने गरेर सिंचाई गर्न सकिन्छ। पानी बढी भएमा निकासको राम्रो व्यवस्था चाहिँ गर्नुपर्छ। अब लहरा रोपिसकेपछि फल नलागेसम्म 3-4 पटकसम्म गोडमेल गर्नुपर्छ। जरा हालेर झाँगिन नपाओस् भन्नका निमित्त बेला बेलामा उल्टाइ पल्टाइ गरिरहनुपर्छ। परवललाई टेका दिनु राम्रो हुन्छ। यसरी टेका दिँदा उत्पादनमा वृद्धि हुन्छ। भुइँमै उत्पादन गर्ने हो भने लहरा फैलने ठाउँमा खर पराल, उखुको पात, ढोड आदिको चाहिँ छाप्रो हाल्नु भयो भने यसबाट चाहिँ राम्रोसँग उत्पादन लिन सक्नुहुन्छ। अब अर्को वर्षको कुरा गर्नुपर्दा, प्रत्येक वर्ष कार्तिक मङ्सिरतिर बोट सुक्न थालेपछि भुइँदेखि करिब 15 सेन्टिमिटर छाडेर अन्य भाग हटाइदिनुपर्छ। पालुवा आएपछि फेरि आवश्यक रूपमा चाहिँ मल राखेर तपाईले फेरि त्यहाँबाट परवलको उत्पादन लिन सक्नुहुन्छ। परवलको बीचमा अदुवा, बेसार जस्ता बालीहरू अन्तरबालीको रूपमा पनि लगाउन सक्नुहुन्छ। अब रोग र किराको बारेमा तपाईहरुलाई जानकारी गराउनु पर्दा, फलकुइने रोग भन्ने रहेको छ। यसले धेरै कृषकहरूलाई चाहिँ सताउने गरेको छ। यो रोग कस्तो खालको हुन्छ भने दर्शकवृन्द, ढुसीले कलिलो पालुवा पात र फलहरूमा आक्रमण गर्दछ। यो रोग लागेपछि जसले संक्रमित भागमा कपास जस्तो सेतो पदार्थको विकास गराउँदछ। पानी धेरै परेको बेलामा ढुसी अझै फैलन्छ। सिंचाईको पानीले पनि यो फैलन सक्दछ, जसले गर्दा पालुवा तथा फल कुहिने समस्या चाहिँ आउँछ। अब यस्तो खालको रोग लाग्यो भने तपाईले के गर्न सक्नुहुन्छ भने अलिकति अग्लो जग्गामा परवल लगाउन सक्नुहुन्छ। विशेष गरी तपाईले परवल लगाउँदा चाहिँ अग्लो जग्गा रोज्नु भयो भने त्यहाँबाट धेरै राम्रो आम्दानी लिन सक्नुहुन्छ। त्यस्तै गरी रोगको लक्षण देखिन साथ ब्लाइटक्स 50 4 ग्राम प्रति लिटर पानीमा मिसाई 7 देखि 10 दिनको फरकमा बोट भिज्ने गरेर छर्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को रहेको छ कागे रोग भन्ने रहेको छ। यो रोग चाहिँ कस्तो हो भने दर्शकवृन्द, रोगी बोटको नसामा खैरो दाग, डाँठमा लाम्चो परेको पहेँलो खैरो र फलमा चाहिँ बढेको खैरो दाग देखिन्छ। अब यस्तो खालको रोग लाग्यो भनेदेखि चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भने घुम्ती बाली अपनाउन सक्नुहुन्छ। त्यस्तै गरी बेबिस्टिन 2.5 ग्रामले प्रति किलो बिउ उपचार गरी रोप्न सक्नुहुन्छ। रोग देखिएमा इन्डोफिल M45 वा
बेबिस्टिन 1 ग्राम प्रति लिटर पानीमा मिसाई छर्कन सक्नुहुन्छ। दर्शकवृन्द, अब किराहरूको बारेमा जानकारी गराउनु पर्दा फल कुहाउने औसा किराले चाहिँ परवललाई धेरै सताउने गर्दछ। अब यो किरा लागेको कसरी पहिचान गर्न सक्नुहुन्छ भने तपाईहरूले औसा फलभित्र पस्दछ र फलको गुदी चाहिँ बिस्तारै बिस्तारै खाइदिन्छ, जसले गर्दा फल चाहिँ कुहिन सुरु गर्दछ। अब यस्तो खालको किरा लाग्यो भने तपाईले यसको रोकथामको लागि के गर्न सक्नुहुन्छ भने दर्शकवृन्द, किरा लागेका परवलहरू जम्मा गरेर नष्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरी थायोडन 2 मिली प्रति लिटर पानीमा मिसाई 10 दिनको फरकमा फलमा छर्कन सक्नुहुन्छ। त्यस्तै गरी 20 ग्राम मालाथियनको धुलो र 200 ग्राम खुँदो 2 लिटर पानीमा मिसाई विषयुक्त चहारा बनाउने र फल लाग्ने समयमा चाहिँ तपाईले यसको प्रयोग गर्न सक्नुहुन्छ। अब उत्पादनको कुरा गर्नु पर्दा परवलको नरम फल टिपेर बजारमा लैजानु पर्दछ। परवल विशेष गरेर फागुनदेखि जेठसम्म फल्दछ। त्यस्तै गरी 4 देखि 5 दिनको अन्तरमा परवलको बाली टिप्नु राम्रो मानिन्छ। पहिलो वर्ष तपाईले 500 देखि 1000 किलो उत्पादन लिन सक्नुहुन्छ। त्यस्तै गरी दोस्रो वर्षमा पनि त्यति नै फल्छ। तेस्रो र चौथो वर्षमा भने तपाईले 1500 देखि 2000 किलोसम्म परवल फलाउन सक्नुहुन्छ। जति राम्रोसँग हेरविचार गर्न सकियो त्यति नै बढी उत्पादन लिन सकिन्छ। त्यसपछिको वर्ष भने उत्पादन केही कम हुन्छ। यसलाई धेरै दिनसम्म भण्डारण गर्न पनि सकिन्छ। घाममा परि चाउरी परेमा 1 रात पानीमा राख्न सकिन्छ, जसले गर्दा भोलिपल्ट हरियोपन भई पोटिलो देखिन्छ र यसरी चाहिँ तपाईले परवल खेती गरेर आफ्नो आम्दानीको स्रोतलाई बढाउन सक्नुहुन्छ, जसको कारणले तपाईँ एउटा सफल कृषक बन्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यदि तपाईँ कृषिसँग सम्बन्धित अन्य यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस कृषि सन्देश युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनलाई पनि दबाउनुहोला। धन्यवाद।